फोटो आज राम आया जारा अभ्यास शेयर सदस्य द्वारा
7,25,000 को दूर दूर बाटा स्थापना भएको सहकारी हाल आएर 11,61,96,201 निश्चित सङ्कलन गर्न सफल भएको छ भने सेयर पुँजी 2,79,89,000 र सेयर सदस्य 2,611 सेयर सदस्यहरूलाई यहाँ भोटमा गर्नको लागि कामना सागर सफल भएको छ र त्यस्तै गरिकन मिसन 2045 सालमा स्थापना भएको हाम्रो यसै क्षेत्रको पुरानो पाग्रस सहकारी संस्था बहुमुखी उपयोगका सहकारी संस्थासँग एकीकरण भए पश्चात यसलाई एउटा ऐतिहासिक सम्पत्तिको रूपमा ग्रहण गर्दै लगभग 3 दशकको नजिक संस्था पुगिरहेको अनुभूति हामी सबैले गर्न पाउँदा हामीलाई गौरवान्वित भएको महसुस भएको छ। नेपालको अधिकांश जनसङ्ख्या कृषिमा आधारित भए पनि वर्तमान अवस्थामा उनीहरू आफ्नो कृषि पेसामा निराशा देखेका छन्। कृषि व्यवसाय गर्दा भोग्नु परेका विभिन्न समस्याका कारण कृषि पेसाबाट पलायन हुँदै गइरहेको अवस्थामा हामीले कृषि क्षेत्रलाई उत्पादनमुखी बनाउनको लागि उत्पादन गरिएका उत्पादनको उचित प्रतिफल लिन नसक्ने अवस्था र आफ्नो उत्पादन बजारसम्म पुर्याउन नसक्ने अवस्था पनि आज हाम्रो समाजमा विद्यमान रहेको छ गरेको छ। चितवन जिल्ला पञ्चायत तथा ऋण सहकारी संस्था लिमिटेड, जिल्ला सहकारी सङ्घ लिमिटेड, नेपाल पञ्चायत तथा ऋण केन्द्रीय सहकारी सङ्घ लिमिटेड नेप्सकोन र संस्थाको सम्पूर्ण कारोबार हामीले कम्प्युटराइज गरी एसएमएस सेवा उपलब्ध गराएको छ। सेवा सदस्यज्यूहरूलाई आइमी रेमिट, प्रभु रेमिट, हिमाल रेमिट, वेस्टर्न युनियन मनी ट्रान्सफर प्रभु रेमिटको सञ्चालनमा रहेको छ। सञ्चालक सेवा सदस्य कर्मचारीका छुट्टा छुट्टै सहकारी सम्बन्धी उत्प्रेरणा तालिम अन्तर्क्रिया कार्यक्रममा भ्रमण गराइएको छ। प्रत्येक वर्ष नै यस वर्ष पनि सेवा सदस्यको बिच नववर्ष, जितिया, बडा दशैँ, दीपावली, नेपाल सीमा छठ पर्वको विभिन्न समयमा शुभकामना आदान प्रदान गर्ने कार्यक्रमहरू गरिएको छ। कामना सागोस र सार्वजनिक कर्पोरेसन नयाँगढ चितवनको आयोजनामा सहकारी संस्थाका अगुवा कृषक स्तरीय मौलभाग व्यवस्थापन सम्बन्धी अन्तर्क्रिया तथा तालिम कार्यक्रम सम्पन्न भएको चितवन जिल्ला सहकारी सङ्घको 30वाँ वार्षिक साधारण सभामा संस्थाको तर्फबाट अध्यक्षको सहभागिता रहेको, चितवन जिल्ला पञ्चायत सहकारी संस्था लिमिटेडको 10वाँ वार्षिक साधारण सभामा संस्थाको तर्फबाट अध्यक्षको सहभागिता रहेको, 4 वर्ष रणनीतिक योजनाको सम्बन्धमा प्रदेश नम्बर 3 कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका शाखा प्रमुख एमनाथ कलेजीद्वारा तालिम सम्पन्न गरिएको, सागर म्यानेजर्स क्लब चितवनद्वारा आयोजित वार्षिक योजना तथा बजेट निर्माण तालिममा व्यवस्थापक उपस्थिति रहेको, नेप्सकोनद्वारा आयोजित संशोधित आयोगको को कर व्यवस्थापनको तालिममा व्यवस्थापकको उपस्थिति रहेको, सागर हरेक वर्ष एसएमा उत्कृष्ट नवीन हासिल गर्ने सेवा सदस्यका छोराछोरीहरूलाई संस्थाको वार्षिक सहायता कार्यक्रममा विशेष जोड दिए। सामाजिक विकास सेवा, स्थानीय विकास सेवा समन्वय गरे हाम्रो सरकार जुन आग्रह सागरको सुधार नगरपालिकाको पाँचदेखि तेह्रसम्म पालिका क्षेत्र 77 4,13,02,200 रुपियाँ र 10 पैसा हामीले बैङ्कमा रकम लाने एउटा जम्मानी परि छुट्याएको छ र वित्तीय लगानी अब यो विशेष त 75/76 29,46,114 रुपियाँ यो भनेको विशेष कृषितर्फ हो, मालबिजन विषादीहरूको चाहिँ वित्तीय लगानी हो र यसलाई चाहिँ 76/77 चाहिँ 32,60,700 रुपियाँ र 1 पैसा यो चाहिँ बजेट छुट्याइएको छ वित्तीय लगानीतर्फ। पाउनुपर्ने हिसाब यो पनि केही कृषितर्फबाट यो 14,40,350 रुपियाँ 33 पैसा यस वर्ष थियो भने अब यसलाई अनुमानित 76/77 32,60,701 रुपियाँ म कामन सरकार तथा संस्थाका सदस्य, सञ्चालन समिति सदस्य म झन्डप्रसाद पौडेल। वास्तवमा अहिले हाम्रो 11 साधारण सभा यही होटल ब्याङ्कुट पेनीमा चलिरहेको छ। हाम्रो अहिले कामन सहकारी संस्था प्रदेश स्तरको गएको छ र हामी 26 सदस्य छौँ भने हाम्रा कुल बजेट, हाम्रो कुल रकम हाम्रो लगभग 26 करोडको तार उ छ।
रकम कुल रकम छ। हामी वास्तवमा यो सहकारी संस्था रत्नगर दुईमा सञ्चालित गरिरहँदाखेरि हामी प्रदेश स्तरको भइरहँदाखेरि अझ हाम्रो जुन लक्ष्य जुन चाहना हो अझ हामी अझ अगाडि बढ्नुपर्छ भन्ने उद्देश्य साथ हामी एउटा नयाँ सोच नयाँ योजना लिएर हामी अगाडि बढिरहेका छौँ। आजको हाम्रो साधारण सभामा पनि अध्यक्षको प्रतिवेदन कोषाध्यक्षको प्रतिवेदन र सचिवको प्रतिवेदन हामी प्रस्तुत हुँदैछ। त्यो प्रतिवेदनबाट हामीलाई के जानकारी हुन्छ भन्दा विगतको कामना सहकारी र अहिलेको कामना सहकारीमा कति हाइट पुगेको छ भन्ने कुरो सर्वविधि जानकारी हुनसक्छ भन्ने मलाई पूर्ण विश्वास गर्न चाहन्छु।